होला त्यो ताजमानिया जाने समुद्रको जहाज पनि देखिन्थ्यो। होइन म अब एक दिन चाहिँ म आउँदैछु त्यो साइडतिर एक दिन आउँदैछु। यो ट्रक कति ठुलो ट्रक हो यसले हेर्नु यसलाई कति हतार छ हो। कामबाट निस्केर हिँडेको होला। हेर्नुहोस् यो कन्स्ट्रक्सनमा काम गर्ने यो ट्रकहरू यसले अब भित्रका के कोहरू यसले चाहिँ तान्ने होइन र यो चाहिँ के भन्छ कन्स्ट्रक्सनको त्यो दिदी बाटोहरू तान्ने होइन। यसले यो बेसीले त्यस्तो तान्छ। हेर्नुहोस् गाइस चौर हेर्नुहोस् तपाईँलाई मैले भिडियोमा देखाइरहेको छु। घाँस उमार्ने ठाउँहरू हो यो। जिलेनदेखि अलिकति टाढा पर्छ। अब हामी यहाँबाट फ्रिवेयर सिडी हो सिधा छ स्पिड लिमिट यहाँ छ फेरि होइन। गाइस देख्नु भयो नि 100 होइन। तपाईँले मैले देखाइरहेको छु हरेक भिडियोहरूमा हेर्दै जानु होइन। अहिले गाडी चाहिँ हामीसँग हाम्रो गाडी चाहिँ 100 को स्पिड छ। हाम्रो यतातिर फेरि माल सामान पनि बोकेन हाम्रो गाडीले। यस्तो मालहरू बोक्छ अनि ठुल्ठुला सामानहरू पनि बोक्छ किनभने कन्स्ट्रक्सनमा काम हो नि त। कन्स्ट्रक्सनमा कामहरू गर्दाखेरि जता सामान अब पुऱ्याइराख्नुपर्छ उता गाडीको कति स्पिड छ अनि हेर्नुहोस् स्पिड चाहिँ छ यसमा यसरी कति शान्त छ कति सुन्दर छ गाइस। ल हेर्नुहोस् त रोड ताता चिजी पनि छैन होइन। सले भने यहाँको सले फेरि भन्दै हुन्छ होइन हाम्रो रोडमा गाई भैँसी होइन बिस्कुन सुकाउने त्यो कहिले देख्नु पर्छ हुँदैन। त्यो पनि हो मान्छे कुट्ने मान्छे हिँड्ने। ल यो रोडमा चाहिँ कहिले देख्नुभयो तपाईँले यो रोडमा मान्छे हिँडेको कहीँ देख्नुभयो मान्छेले कतै क्रस गरेको देख्नुभयो होइन। मेरो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ धेरै भिडियोमा हेर्न सक्नुहुन्छ। अब त्यहाँ चाहिँ होइन मान्छे हिँड्ने बाटो छुट्टै अब गाई भैँसी हिँड्ने बाटो छुट्टै अब क्रस गर्ने बाटो छुट्टै त्यस्तो बनाएर पहिल्यै तिनीहरूले प्लान गराएर त्यो रोड म्याप बनाएर तिनीहरूले त्यो अनुसारले विकास गरेको छ होइन। यहाँ देख्नुभयो तपाईँले गाई भैँसी खराएको देख्नुभयो छैन नि। मान्छेले रोक भनेर हात ठराएर रोक भनेको देख्नुभयो छैन नि होइन। नेपालमा भइरहेको भयो के गर्ने एकछिन दुःख त म त छिर्छु नि तिमी जाउला है भन्ने त्यस्तो हुन्थ्यो। छैन नेम भनेको नेम। अब यो हाम्रो बिचमा यहाँ कतैको नेम मान्छे आयो भने पनि यहाँ त्यो उड्यो फेरि त्यो फेरि गयो हो कहाँ पुग्छ थाहा हुँदैन किनभने हाम्रो बोलाउँदैन फेरि किनभने हामी फेरि छौँ होइन। हामी आफ्नो रुलले हिँडिरहेको फेरि यहाँ यस्तो छ कि होइन गाइस एकदमै रुल फलो गर्नुपर्छ कि। तपाईँ चाहिँ रुल फलो गर्नुभयो अनुशासनमा बस्नुभयो भने चाहिँ तपाईँलाई गभर्मेन्टले केही पनि भन्दैन होइन। यदि तपाईँले सानो मिस्टेक भयो अब रुल फलो गर्नु भएन भने चाहिँ तपाईँलाई गभर्मेन्टले होइन हामीलाई होइन सबैले निकाल्नु पनि सक्छ कि गभर्मेन्टले त्यो बोर्ड हाल्नु पनि सक्छ। यस्तो छ होइन किनभने यस्तो मजाले भागिरहेको गाडी हेर्नुहोस्। सर फेरि हाम्रो सर उदयपुरको हो हाम्रो उज्जवल थापा मगर कडा हुनुहुन्छ सर फेरि। अनि काठमाडौँ लिएर उदयपुर जाँदाखेरि यस्तो बाटो बन्थ्योस् कि सरले त्यो चाहनुहुन्छ कि किनभने सरले सबैको राजनीतिक माल पनि बुझ्नु भएको छ होइन। अब हाम्रो चाहना त्यही हो यसपालि नयाँ आउनुपर्छ नयाँले के गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ सर। त्यही हो गाइस। अब नेपालतिर चुनाव लागिरहेको छ हामीलाई चाहिँ यता कस्सा होइन। बिहान उता जाउँ बिहान हल्का उता आऊ होइन दिनभरि काम गर अनि दुःख सुख यस्तै छ चलिरहेछ जिन्दगी। यो घाँस यस्तरी घाँस पोलाएको हुन्छ यिनीहरूले घाँस रोपेको हुन्छ अनि घाँस काटेर अनि यो घाँसलाई बिक्री गर्छ। ठाउँ ठाउँमा यस्तो साइनहरू हुन्छ कहाँ के छ भनेर अगाडि नै दिन्छ कि सिग्नल। मालाहरूको त यहाँ राखेर अब चाहिँ चेन्ज हुनु पऱ्यो हामी
पानी त तलमाथि भयो भने अस्थिर भयो भने त यस्तै भएन भने जनता सुध्रेनौ भने के जनता सुटेनौ भने सुध्रिनु पर्यो त यो बुझ्नु पर्यो अब मैले त के देखाउन खोजेको छु भने तिनीहरू नेताहरू पनि देश विदेश घुमेका छन् बाटो हेरेको छन् ठाउँ घुमेको छन् सबै घुमेको छन् अनि नेपालमा गएर चाहिँ के गरेको तिनीहरूले चाहिँ के चाहिँ खेलाउन सम्झ्यो जनतालाई अब चाहिँ हामी चाहिँ चिन्नु पर्यो होइन अब सिलेक्ट गर्नु पर्यो हामीले चाहिँ कसलाई ठिक लाग्छ को भनेर मान्छे चिन्नु पर्यो होइन तब पो विकास हुन्छ यसरी पो तब पो हामी सर्र नेपाली होइन त म चाहिँ म्याग्दीको मान्छे म्याग्दी जिल्ला भनेर म चाहिँ गर्व गर्न चाहन्छु होइन भरे पानी दाँदैमा पानी फेरि गीत पनि गाइदिन्छु भयो भने होइन अनि मान्छे त्यो खालको मान्छे म त यहाँ आउँदा त सकै नि सराउन ल हेरेर त गाइन्छ कस्तो मजाले बाटो छ यस्तो तपाईँहरूलाई मैले बाटोमा देखाउनु खोजेको होइन कि तपाईँले अब बुझ्नुपर्ने कुराहरू धेरै छ है गाइज यहाँ कतिवटा लेनमा गाडी कुरेको छ यहाँ त 3 लेन छ तर अस्ट्रेलियामा कति 6 लेनसम्म छ कति लेनसम्म छ मैले बुझेअनुसार मैले चलाएको छु गाडी 5 लेनमा मैले चलाएको छु गाडी होइन र अस्ट्रेलियामा चाहिँ त्यो 5 लेनसम्म छ होला गाडी यो चाहिँ 3 लेन हो 3 लेनको गाडी यसरी बस स्टप हुन्छ रेस्ट गर्ने पेट्रोल हाल्ने खाने पिउने गाइजहरूलाई मैले अघिल्लो भिडियो पनि देखाइसकेको छु यो ठाउँ ठाउँमा हरेक 5 किलोमिटरमा पेट्रोल हाल्ने ठाउँ हुन्छ बस स्टप खाने बस्ने होइन कसैलाई ठकान लागेको छ भने चाहिँ गएर टोइलेट हाल्यो हङ्ग्री ज्याक देखाएको छ हङ्ग्री ज्याक खाने होइन अनि यता आएर यसो बस्ने यसो घुमसुम गर्ने ठाउँ छ कि यहाँ के भन्नु म त सोच्नै सक्दैन हो गाइज मात्र भनेर के गर्ने जनताहरू भनौँ होइन मेरा प्यारा मेरो ब्लग हेर्ने दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने अब हामी अलिकति माइन्ड मेकअप चाहिँ गर्नुपर्छ गाइज न त भने हामीलाई दुःख पाइयो होइन तर अब हाम्रा छोरा नातिहरूले चाहिँ त्यो बहुत कम्ती सोच्न आवश्यक छ तर दिगो विकासलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ गाइज होइन अब के गर्ने यो कुराहरू त अब मन्त्रीहरूले अब विकासका योजना बनाउने जुन जनप्रतिनिधिहरूले गर्ने कुराहरू हो त्यस्तो त मैले अब गर्दैनन् के गर्ने त्यो बाख्रा चरेको बाख्रा पो चरेको ए हेर त नि बाख्रा फार्म रहेछ त यस्तै चाहिँ धेरै बोल्ने प्रयास गर्छु तर मलाई होइन धेरै बोल्न चाहिँ आउँदैन अब के गर्ने गाइज